कार्यपत्र प्रस्तोताज्यूले राख्नुभएको तर्कहरूको आधारमा र अन्य केही दुई चारवटा आधारहरू हेर्दाखेरि यो सम्झौता होइन, यसलाई ट्रिटी भन्नु पर्ला, यसलाई सन्धि नै भन्नुपर्छ। र यहाँहरूले पनि ब्यानरमा आइन्दादेखि सन्धि नै लेख्नु र हामीले मेन्टल्ली सन्धि नै भनेर बुझ्न चाहिँ उपयुक्त हुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, किनभने त्यहाँ डिफ्रेन्स छ। सम्झौता र सन्धि बिचमा सम्झौता छ, बिचमा फरक छ सम्झौता र सन्धि बिचमा। त्यसका केही सन्दर्भहरू कार्यपत्र प्रस्तुताज्यूले उठाउनुभयो, त्यसलाई टेकेर पनि व्याख्या गर्न सकिन्छ। ट्रिटीको चाहिँ विशेष गरेर सभरेन स्टेटहरू बिचमा होइन, सभरेन स्टेट अथवा सार्वभौम राज्यहरू बिचको हुने जुन सम्झौतालाई चाहिँ एउटा उच्चतम हिसाबले ट्रिटीको रूपमा, सन्धिको रूपमा बुझ्ने हो कि हामीले त्यसरी टर्मिनोलोजीको रूपमा राखेर यसलाई सन्धि नै भने ठिकै हुन्छ भन्ने लाग्छ मलाई। र यसको विषयमा चाहिँ यो सन्धि कसको कसको बिचमा भयो भन्ने विषय अनि यसको महत्त्व के छ भन्ने विषय चाहिँ आइसकेको छ। थोरै मैले एउटा कुरा जोड्न चाहन्छु, यो सन्धि किन भयो भन्ने कुरा, त्यो चाहिँ अघि छुटेको छ भन्ने मलाई लागेको छ। यो सन्धि किन हुनु पर्यो भन्नेले ठुलो अर्थ राख्छ हाम्रोमा। यो सन्धि हुनुको कारण चाहिँ यसको राजनीतिक कारण सबैभन्दा ठुलो महत्त्वपूर्ण कारण हो र त्यो राजनीतिक कारणसँग त्यसका पछि आउने सबै कारणहरू, आर्थिक कारण, सांस्कृतिक कारण, जियोपोलिटिकल कारणहरू र धार्मिक कारण, यी सबै जोडिएका छन्, जसमा विशेष गरेर तत्कालीन अवस्थामा नेपाल एउटा डिप्लोमेटिक स्थितिमा हिँडिरहेको थियो। नेपाल नबनिरहेको अवस्थामा, जस्तो पृथ्वीनारायण शाहले एक खालको मनोविज्ञान, एक खालको डिप्लोमेसी अथवा कूटनीति र एक खालको राजनीतिक अभ्यासका साथ चाहिँ नयाँ एउटा राज्य विस्तारको चरण प्रारम्भ गरेका थिए। त्यसैको निरन्तरताको क्रममा चाहिँ लडाइँ हुँदै जाने क्रममा हामीभन्दा पहिले खम्बुवानका अथवा अहिलेका राई दाजुभाइहरूसँग लडाइँ गरेर विभिन्न हिसाब किताबले आफ्ना तिग्रमहरू चाहिँ प्रस्तुत गर्दै पृथ्वीनारायण शाहले यो अहिलेको नेपालमा खम्बुवानको भूमिलाई चाहिँ जोड्न सफल भयो। त्यस पछाडि लिम्बुवानलाई पनि जोड्नुपर्छ भन्ने क्रममा चाहिँ त्यहाँ ठुलो युद्ध भयो र त्यो युद्धमा पृथ्वीनारायण शाह और लिम्बुवान बिचमा हार जित हुन सकेन। मेन हामीले यति बुझेको हुन्छ, अहिले यसका लामो इतिहासहरू छन्, थुप्रै तथ्यहरू छन्, थुप्रै विश्लेषणका विषयहरू छन्, तर यति बुझौँ दुईटा शक्ति, जुन शक्तिहरू सभरेन थिए त्यो बेला, सार्वभौम, अहिलेको नेपाल एउटा सार्वभौम राज्य र इन्डिया एउटा सार्वभौम राज्य, त्यो दुईटा बिचको युद्ध भयो, कसैले पनि जित्न सकेन। तर अन्त्यमा के भयो भन्दाखेरि लिम्बुवानका आम नागरिकहरू र गोर्खापट्टिका, गोर्खा राज्यपट्टिका सबै नागरिकहरू अब हामी सबै एउटै हो, मिलेर एउटै देशमा बसौँ भन्ने दुई पक्ष बिचको एउटा निश्चित कुराहरूमा भएको सहमतिहरूले गर्दाखेरि चाहिँ यो ट्रिटी भएको हो, यो सन्धि भएको हो। र त्यतिखेर लडाइँहरूमा ठुलो क्षति भएको छ। कति ठाउँ उल्लेख भएको छ, 17 पटक युद्धहरू हुँदाखेरि पनि पृथ्वीनारायण शाहले जित्न सकेन भन्ने कुराहरू छ। र 17 ठाउँका केही तर्क वितर्कहरू छन्। यद्यपि यस लडाइँ धेरै ठाउँ भयो, तर पृथ्वीनारायण शाहले अरूलाई जसरी चाहिँ युद्ध गरेर जितेर सिधै चाहिँ आफ्नो क्याप्चरमा ल्याउन सके, त्यो परिस्थिति भएन लिम्बुवानसँगको युद्धमा। र त्यसलाई हामी एकै ठाउँ बस्नको लागि सहमत छौँ भनेर लिम्बुवानको तत्कालीन सार्वभौम शासकहरूले पनि सहमत भएपछि यो ट्रिटी भएको। त्यसकारण यो ट्रिटीमा भएका कुराहरू चाहिँ महत्त्वपूर्ण मानिन्छ। र यो ट्रिटी आजको दिन के डे हो भन्ने चाहिँ कुरा चर्चामा आउँछ र आजको दिन थुप्रै ठाउँ बहस हुन्छ र अरू बेला पनि विद्वान बुर्जुक र आम नागरिकहरूमा छलफल बहस हुने गर्छ। तर मेरो व्यक्तिगत विचारमा चाहिँ के हो भने यो कार्यपत्रसँग जोडिएको पनि होइन,
तर मेरो दृष्टिकोण र मैले अहिलेसम्म बुझेको हुनाले चाहिँ इट इज अ ब्ल्याक डे नै हो। यो हाम्रो लागि ब्ल्याक डे नै हो। त्यतिखेर रहेका लिम्बूहरू अथवा त्यतिखेर रहेका लिम्बुवानका जति पनि नागरिकहरू छन् उनीहरूको लागि चाहिँ इट इज क्लियरली ब्ल्याक डे हो फर द पोलिटिकल सेन्सबाट चाहिँ। किन ब्ल्याक डे हो भन्दाखेरि चाहिँ त्यो दिनदेखि चाहिँ के हो भने लिम्बुवानले आफ्नो सुप्रिम होइन सभरेन्टीलाई सार्वभौमिकता अन्त्य भयो। त्यो सार्वभौमिकता सेयर गर्यो उसले कोसँग गर्यो भन्दाखेरि गोर्खा राज्यसँग आएर गर्यो। जतिखेर उसले चाहिँ लिम्बुवानमा सिङ्गल आफ्नै शासन गर्ने सरकार बनाउने एउटा सम्पूर्ण अधिकार नेपालको काठमाडौँलाई जिम्मा दियो। बाँकी केही अधिकारहरू मात्रै राखेर जसलाई पछि किपटमा डिफाइन गरेर राखियो। जस्तै भूमिका केही अधिकारहरू होइन, सांस्कृतिक केही अधिकारहरू अनि न्याय सम्बन्धी केही अधिकारहरू राखिएको छ किपट भन्ने उसमा। ती बाहेक चाहिँ के गर्यो भन्दाखेरि हामी अहिले नेपालका नेपालीहरू सार्वभौम हुँदाखेरि के हुन्छ भन्दाखेरि हामी हाम्रो सरकार आफै बनाउन पाउँछौँ। हामी हाम्रो देशमा निर्णय के गर्ने हामी आफै नेपाली जनताहरूले गर्न पाउँछौँ। तर कुनै देशसँग अब हामी साझा रूपमा गऱ्यौँ भने चाहिँ उसँग साझेदारिता गर्नुपर्ने छ। त्यो सन्दर्भमा लिम्बुवानका तत्कालीन आम नागरिकहरूले आफ्नो सार्वभौमिकता गुमाएको दिन बुझेर नबुझेर सकेर नसकेर विभिन्न हिसाबले त्यो हिसाबले यो ब्ल्याक डे नै हो। ब्ल्याक डे बाँकी कुन डेको हिसाबले तथ्यहरूले हामी हेर्न सकिन्छ। त्यही दिनदेखि लिम्बुवानका राजनीतिक, धार्मिक, आर्थिक, शैक्षिक, सामाजिक यो सबै विषयहरूमा चाहिँ खुले आम अतिक्रमण चाहिँ प्रारम्भ भएको। तपाईँ हामी हेर्नुहोस् किपट सुरु भएपछि के भयो भन्दाखेरि नेपाल अहिलेको नेपालमा हामीले बुझिने दसैँ, यसको दुर्गा पूजा अनि त्यसको चाहिँ मार काट्ने घर घरको सुब्बामा किपटको माध्यमबाट पुर्याउने काम नै यहीँबाट द्याट इज द के अरे त्यो चाहिँ सांस्कृतिक अतिक्रमण जसको सुरुवात त्यही दिनबाट भयो सजिलो गरी होइन, वैधानिक तरिकाले। त्यस्तै गरेर भाषाको कुरा गर्ने हो भने नेपाली भाषालाई बिस्तारै अहिले हामीले बोलेकोलाई लिम्बू भाषाको ठाउँमा चाहिँ रिप्लेस गर्दै स्थापित गराउने कामहरू। शैक्षिक मनोविज्ञानको हिसाबले त्यो बेला मुन्दुमी एउटा आफ्नै प्रकारको शिक्षा सायद थियो होला त्यहाँ, अथवा लिम्बुवानको म त भन्ने गर्छु लिम्बुवानको अहिलेको लिम्बूहरू धेरैबाट बनेका हुन् जसमा त्यतिखेर लिम्बुवानको एउटा सिटिजनसिप भनेको चाहिँ लिम्बू थियो। त्यो सिटिजनसिपहरूको आफ्नै प्रकारको एजुकेसनल सिस्टम थियो होला, थिङ्किङ थट सिस्टम्सहरू थिए होला। तिनीहरूमा पनि हिन्दू डोमिनेसन चाहिँ प्रारम्भ भएको थियो। त्यसैले यो हिसाब किताबहरूले गर्दाखेरि चाहिँ ब्ल्याक डे नै। तर ब्ल्याक डे भयो भन्दैमा हामीले यसलाई पुरै यसको विरुद्धमा लागेर हिँड्नु होइन, नयाँ तरिकाले रिथिङ्क गरेर हामी होइन डिस्ट्रक्सन पछाडिको नयाँ क्रिएसन के हुन्छ त्यो हिसाबले सोच्नुपर्छ। तर डे चाहिँ हाम्रो लागि ब्ल्याक डे नै हो भन्छु म। र ब्ल्याक डे हुँदैमा हामीले आजको दिन लिम्बुवान बन्दै गरेर हिँड्नुपर्छ भन्ने होइन, तर हिस्ट्रीमा चाहिँ इट इज कोडिफाइड होइन, इट इज टु बी कोडिफाइड एज द ब्ल्याक डे। मलाई चाहिँ त्यस्तो लाग्छ किनभने यसले कुनै पनि हाम्रो उज्यालो दिन गरेर यसले किपटको अधिकार सुनिश्चित गर्यो भन्ने कुरा त के भने भएको ठुलो अधिकारलाई सिद्ध्याएर सानो ठुलो माछा चाहिँ उनीहरूले खाइदिए, सानो माछामा हामीलाई रमाउन लगाएको किपट भनेको त्यति बुझेको हुन्छ होइन। त्यसै कारण माछाको त राम्रो उदाहरण पनि छ त्यहाँ चाहिँ के भने भिरमौरीको के अरे धनी के को धनी हुँदै हुँदै चाहिँ तिते माछाको धनी चाहिँ सुब्बाहरू भनेर चाहिँ भन्छन् नि। त्यसो हुँदाखेरि एउटा त्यो हिसाबले छ मेरो चाहिँ पोलिटिकल डेफिनेसन त्यसरी चाहिँ दिनुपर्छ हामीले भन्ने बुझ्छु। र सभरेन्टीको कुरा मैले गरेँ, यो सभरेन्टीको हाम्रो अन्त्य हो र यसैबाट हाम्रो पोलिटिकल मेन गरेर चाहिँ हामीले मुख्य रूपमा गुमाएको चाहिँ पोलिटिकल अधिकार, राजनीतिक अधिकार गुमायौँ। र संसारमा जब राजनीतिक अधिकारबाट वञ्चित हुन्छन् कुनै समुदाय, कुनै नागरिकहरू, त्यतिखेर अरू अधिकारहरूभन्दा सबैभन्दा शक्तिशाली अधिकारबाट वञ्चित हुन पुगेको हुन्छ र त्यही स्थिति चाहिँ लागू भएको हो। र के अरे यो लिम्बुवानको सन्दर्भमा र त्यो पोलिटिकल अधिकार सँगसँगै बिस्तारै के गरियो भन्दाखेरि भूमि अधिकारहरूसँग पनि अन्त्य गरायो। त्यहाँ केही भूमि अधिकारहरू सुनिश्चित गरेर राखिएको थियो, न्यायिक अधिकारहरू सुनिश्चित गरेर राखेको थियो, प्रशासनिक अधिकार थिए, तर तिनीहरू पनि बिस्तारै
किपटको नाममा अन्त्य गर्दै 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 ल्याएपछि अहिले पछि चाहिँ सबै सुवा बनायो र स्थिति चाहिँ त्यो छ। यो हामीले बुझ्नुपर्ने। अब यस पछाडि मैले कार्यपत्र प्रस्तुताजुले गर्नुभएको कुरामा धेरै नै टिप्पणी नै गर्न मन लागेको छैन, किनभने उहाँले लिगल पर्सपेक्टिभबाट हामी सबैलाई उपयोगी हुने कुराहरू राख्नु भएको छ। तसर्थ मैले एक दुईवटा नयाँ कुराहरू मात्रै, बाँकी कुराहरू मात्रै थप्न चाहेको छु यसमा। र त्यसैले अब चाहिँ के त हाम्रो होइन, यो ट्रिटीको सन्दर्भमा हामीले यो छलफल, यो कार्यक्रम किन गर्नुपर्ने, यसको सान्दर्भिकता के छ भन्नेमा चाहिँ यहाँले जुन गर्नुभएको छ यो चाहिँ मलाई ठिक लागेको छ, ठिक गर्नुभएको छ। र यसमा यो कार्य समिति यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र किनभने यो चाहिँ हाम्रो नलेज ट्रान्सफर्मेसनको कन्टिन्युअस प्रोसेसले मात्रै बचाउन सक्दो रहेछ। यो सम्झौता भए पनि, यो ट्रिटी भए पनि, यो हाम्रो लागि ठुलो कुरा भए पनि, हाम्रो लागि कामै नलाग्ने भए पनि के हुँदो रहेछ भने हाम्रो बालकृष्ण सर आज सबैभन्दा अघिल्लो जेनेरेसन हुनुहुन्छ हाम्रो साथमा। उहाँहरू पछाडि के अरे शङ्कर थापुङ दाई जानुभयो, उहाँहरू पछिको जेनेरेसन, त्यस पछाडिको जेनेरेसन हामी, अब हामी पछिको जेनेरेसन तपाईँहरूमा चाहिँ यसरी यो नलेज ट्रान्सफर्म यो प्रोग्रामहरूले मात्रै, यस्तो प्लेटफर्महरूले मात्रै गर्दो रहेछ होइन। त्यसरी तपाईँहरूले कसैले भन्ला यो के गरेको मान्छे छैनन् होइन, यो किन गरिरहेको सधैँ गरी, यस्तो कुराहरूमा नअल्मलिनु होला। कन्टिन्युअसली कुनै न कुनै प्रोग्रामहरू गरेर जसले दुईवटा कुरालाई सपोर्ट गर्छ। एउटा चाहिँ हामी बिचको सम्बन्धहरूलाई प्रगाड गर्ने र चिन्जानहरू र मुद्दाहरू के हुन् र हामीले बुझ्नुपर्ने, हाम्रा जेनेरेसनमा सिफ्ट गराउँदै लानुपर्ने कुराहरू के भन्ने कुरा चाहिँ क्लियर गराउँछ। र आजको यो प्रोग्रामले चाहिँ विशेष गरेर महत्त्वपूर्ण कुरा जुन तपाईँहरूको अघि डिपी सरले पनि भन्नुभयो, यो युनिभर्सिटीको करिकुलममा पाइँदैन, म पनि पाउँदिनँ होइन। सेल्फ स्टडी गर्नुपर्ने हुन्छ। कुना कुनामा खोज्यौँ भने पनि हाम्रो यो पाटोमा चर्चा भएको चाहिँ कमै पाइन्छ। र जसलाई परिपूर्ति गर्ने हाम्रो ऐतिहासिक रिटर्न या स्टडी यो जे भने पनि यो नै हो। त्यसैले यो मानेमा चाहिँ यो मिनिङफुल स्टुडेन्ट नै हुनुभएको कारणले किपटको ठुलो ठुलो प्रभाव, सानो प्रभाव धेरैहरू छन्। त्यसमध्ये योसँग जोडिएर तपाईँ कल्चरको स्टुडेन्ट हुन्छ भने कल्चरल इम्प्याक्टको कुराहरू पनि यहाँहरूले स्टडी गर्न सक्नुहुन्छ। किनभने यसको किपट र लालमोहरसँग जोडिएर ठुलो सांस्कृतिक अतिक्रमणको अभ्यास छ त्यहाँ, सांस्कृतिक हरणको कुरा छ होइन, सांस्कृतिक नयाँ सांस्कृतिक को बिउ रोपाइको विषयवस्तुहरू त्यहाँ छ है। शिक्षाको छ, तपाईँ शिक्षाको विषय पनि त्यसमा छ, संस्कृतिको कुरा पनि छ, भाषाको कुरा पनि छ। त्यसैले सबै क्षेत्रसँग जोडिएर आउँछ। यो यहाँको अध्ययनको महत्त्वपूर्ण विषयवस्तुहरू पनि यो किपटको विभिन्न सन्दर्भबाट हेर्न सकिन्छ भन्ने कुरालाई पनि म यहाँहरू अलिकति राख्न चाहन्छु होइन। नत्र भने चाहिँ किपट सिधै किपट हेर्ने अब के हो भन्ने हुन्छ। तर त्यसरी मात्र होइन, किपटले चाहिँ त्यहाँका लिम्बुवानका धेरै मान्छेहरूको संस्कृतिलाई खतम गर्ने या अरू संस्कृतिहरू नयाँ बिजारो बनाउने या तिनीहरू बिचको द्वन्द्व र त्यसले सिर्जना गरेको नयाँ सामाजिक र सांस्कृतिक परिस्थितिहरू होइन, त्यस्तै राजनीतिक परिस्थितिहरू पनि त्यसै गरी व्याख्या गरेर चाहिँ हामी धेरै कुराहरू कम्पेरिटिभली हिस्टोरिकल्ली स्टडी गर्न सकिन्छ, जुन कुराहरूको चाहिँ यो आजको प्रोग्रामले चाहिँ काम दिन्छ। र यो मानेमा यहाँको प्रोग्राम चाहिँ मलाई उपयुक्त लागेको छ। र यसरी हामीले युनिभर्सिटीका विद्यार्थीहरूसँग जोडेर हाम्रा मुद्दाहरूलाई बहस र छलफल गरेपछि बल्ल यो चाहिँ अब आउँदो दिनमा यहाँहरू जुन जुन ठाउँमा पुग्नुहुन्छ त्यो ठाउँमा आफ्नो वैचारिक विषयहरू चाहिँ गर्वका साथ राख्न सक्ने इन्भाइरोमेन्ट या इन्फर्मेसन चाहिँ यहीँबाट प्राप्त हुन्छ भन्ने मैले चाहिँ बुझेको छु। नत्र भने तपाईँ हामी भोलि पर्सि यतिमध्ये तपाईँहरू कतिजना अधिकृत भएर जानुहोला, कतिजना के अरे कुन कार्यालयमा जानुहोला, कतिजना के अरे टिचिङ गर्न जानुहोला। तर एउटा अर्को साथीले फ्यास के भनिदिन्छ भन्दाखेरि हामी बिचमै ह्युमिलिएसन हुने खालको हाम्रो कुराहरू राखिदिन सक्छ। जस्तो अहिले तपाईँहरू हेर्नु हो भने कतिवटा किताबहरू लेखेका छन् नि, जसमा जनजाति भनेको चाहिँ यी सकिएका हुन्, काम नलाग्ने हुन् भन्ने हिसाबले होइन, डेफिनेसनहरू बिगारेर। लिम्बू भनेका पनि बिग्रेका, सिक्किमबाट आएका यताउता हरेक छन् होइन। यस्ता कुराहरूमा चाहिँ नलेज हामीमा कहाँबाट प्राप्त गरेर उनीहरूसँग फाइट गर्ने त
हैन। त्यसको फाइट गर्ने एउटा महत्त्वपूर्ण ठाउँ पनि यो बनेको छ र यो हिसाबले यहाँहरूलाई म धन्यवाद दिँदै अन्त्यमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि मसँग टाइम सिद्धिन लागेको हो कि होइन थाहा त भएन, तर पनि कति जति छ मसँग 5 मिनट्स छ भने सबैलाई अलि अल्छी लागेको जस्तो भएर म छोट्याउन जाँदैछु र अन्त्यमा चाहिँ म यो लालमोहर के अरे ट्रिटी सन्धि अथवा लिम्बुवान र गोर्खा बिचको जुन सन्धिले हामी एउटा कुरा केमा चाहिँ आयो भन्दाखेरि एउटा ठुलो पोलिटिकल जियोग्राफीमा आइपुगेका छौँ र ठुलो पोलिटिकल जियोग्राफी यदि सायद यो ट्रिटी नभएको भए हामी लिम्बुवानकै एउटा के अरे जियोग्राफीभित्र हुन्थ्यौँ होला र त्यहाँभित्र अर्कै तरिकाले खेलिरहेका हुन्थ्यौँ होला अहिले सायद हैन। जियोग्राफीको कुरा गर्ने सम्बन्ध भुटान जस्तो भिन्नै देश भएको भए यतिखेर हामी त्यहाँको अर्कै एउटा परिस्थितिमा हुन्थ्यौँ होला, तर त्योभन्दा फरक परिस्थितिमा छौँ। यो फरक परिस्थितिमा फरक तरिकाले हामीले लड्नुपर्नेछ, फरक तरिकाले आफूलाई संरक्षित गरेर आफ्नो समुदायलाई संरक्षित गरेर आफूसँग जोडिएको हरेक सन्दर्भहरूलाई के अरे संरक्षित गरेर अगाडि बढ्नुपर्ने रणनीतिक परिस्थितिमा छौँ। यो कुरालाई बुझेर तपाईँ विद्यार्थी साथीहरू अगाडि बढ्नुपर्छ र यो सन्दर्भमा यो मात्र होइन, आज हामी चाहिँ अहिले समावेशिताको सन्दर्भमा राज्यले जुन समावेशी अन्त्य गर्ने, समावेशी विशेष गरेर संविधानमा उल्लेख छ त्यो कुरा चाहिँ आन्दोलनले स्थापित गर्छ। निरन्तरता अन्तर्गत जुन चाहिँ लोकसेवा आयोगमा अहिले समावेशितामा हुनुपर्ने आरक्षणलाई कटौती गरेर कम मात्रामा चाहिँ भिडाउँदै अब आउँदा दिनमा तिनीहरूलाई हटाउने एउटा सुनियोजित षड्यन्त्रको साथ चाहिँ काम गरेको छ। त्यसको विरुद्धमा पनि हामी चाहिँ अहिले आन्दोलनमा छौँ र यो आन्दोलनमा पनि तपाईँ विद्यार्थी साथीहरूको रुचि, जागरुकता, चासो उत्तिकै अगाडि जाओस् भन्ने चाहिँ म भन्न चाहन्छु। किनभने यसमा दुईवटा कुरा चाहिँ म भनेर मात्रै तपाईँहरूसँग बिदा हुन्छ। एउटा कुरा के छ भन्दाखेरि यो आन्दोलन, आरक्षणको आन्दोलनलाई सामान्य रूपमा हामीले बुझ्यौँ र यसलाई महत्त्व दिएनौँ भने चाहिँ अहिले यही 9000बाट लगभग तपाईँहरू बहिष्कृत परेका हामी जस्ता समुदायहरू मध्येमा लगभग 2000 युवाहरू, जो तपाईँहरू जस्ता युवाहरू चाहिँ सरकारी जागिरबाट बाहिरिँदैछौँ। 2000 यो 9000को उसमा जम्मा 4000 इन हुनेमा 2000ले मात्रै पाउँदैछन्, 2000 चाहिँ बाहिरिँदैछन्। त्यसको मतलब ती बाहिरिनेहरूको सम्भावना धेरैको चाहिँ खाडी मुलुक पुग्नुपर्ने हुनसक्छ, साउथ कोरिया पुग्नुपर्ने हुनसक्छ। तर राज्यले हामीलाई त्यसरी वञ्चित गर्यो। अब तुरुन्तै 18000सम्म सिक्वेन्सियली खोल्ने कुरा छ। 18000 खोल्यो भने तपाईँको चाहिँ कति हुन्छ भन्दा फेरि प्लस 4000 हामी चाहिँ युवाहरू त्यहाँबाट बाहिरिनुपर्छ। त्यसको मतलब के देखिन्छ भन्दाखेरि एकपटक यो लोकसेवा आयोगबाट तपाईँले 2000जना चाहिँ त्यहाँबाट बाहिरिनु भनेको चाहिँ के भने एक पुस्ता बाहिरिनु। एक पुस्ता भनेको लगभग 20 वर्षमा तपाईँको चाहिँ एक पुस्ता काउन्टेड हुन्छ एभरेज हैन। हाम्रो एकजना मान्छेको होल पुस्ताको काउन्टेड हुन्छ र होल एक पुस्ताको चाहिँ लाइफ चाहिँ त्यसबाट राज्य व्यवस्थाको समावेशिताबाट चाहिँ हामी जाँदैछौँ, अन्त्य हुँदैछ हैन। त्यसैले राज्य एकदमै षड्यन्त्रमूलक तरिकाले उपस्थित त्यसमा भएको छ। त्यो कुरा एकदमै गहिरिएर बुझ्नुपर्छ। त्यो हिसाबले यहाँले आफ्नो तयारी गर्ने, पढ्ने त्यो पनि छ हैन, त्यो नछाड्नुहोस्। र सँगसँगै आन्दोलन चाहिँ विभिन्न हिसाब किताबले, वैचारिक हिसाब किताबले चिया गफमा हैन, तपाईँ अरूमा मात्रै होइन चिया गफमा समेत लड्नुपर्छ। भात खाँदै गरेको बेला पनि लड्नुपर्छ। तपाईँ लोकसेवा आयोगमा, शिक्षा आयोगमा भिड्दै गर्दा पनि लड्नुपर्ने हुन्छ, बसमा हिँड्दै पनि लड्नुपर्ने हुन्छ। जसले चाहिँ त्यसको विरुद्धमा अफवाहहरू फैलाउँछ भने त्यसको विरुद्धमा लड्नको लागि वैचारिक रूपमा, सार्वजनिक रूपमा विभिन्न हिसाबले चाहिँ तयार हुनुपर्छ। यो कुरामा पनि तपाईँले अगाडि लाग्नुहोस् र मात्र हाम्रो यो सन्धि सम्झौताको कुरा पनि हामी यथार्थमा पुर्याउनको लागि चाहिँ सहयोगी हुन्छ। यो सन्धि सम्झौता नै मूल कुरा हो। यहाँबाट सुरु गरेर अहिले त्यहाँसम्म आइपुगेका छौँ हामीले। त्यसैले हाम्रो लडाइँ विभिन्न ठाउँमा छ। त्यो विभिन्न ठाउँका लडाइँहरूमा यहाँ